हेलो एभ्रिवान, नमस्ते। वेलकम ब्याक टु आरवाई केमिस्ट्री। अस्ति हामीले केमिकल काइनेटिक्सको लेक्चर फर्स्टमा होइन रेट अफ रियाक्सन अनि रेट अफ रियाक्सनको युनिट होइन रेट अफ रियाक्सन डिफ्रेन्ट टाइप्सहरू अन द बेसिस अफ के अरे स्टेप्सको बेसिसमा अन द बेसिस अफ स्पिड है त। सो दुईवटा बेसिसमा हामीले के अरे रेट अफ रियाक्सनलाई क्लासिफाई गरेका थियौँ। आज हामीले चाहिँ होइन आजको हाम्रो सेकेन्ड लेक्चर हो र सेकेन्ड लेक्चरमा हामीले होइन रियाक्सनको टाइप्स रेट अफ रियाक्सनको टाइप्स अन द बेसिस अफ के अरे टाइम इन्टरभलको बेसिसमा हामीले चाहिँ क्लासिफाई गर्छौँ। यसमा चाहिँ हामीले दुईवटा पढ्छौँ, एउटा चाहिँ एभरेज रेट अफ रियाक्सन र अर्को चाहिँ इन्स्टेन्टेनियस रेट अफ रियाक्सन। के हो त एभरेज भनेको के है त इफ होइन हेरौँ त इफ हामीले होइन सर्टेन इन्टरभल अफ टाइमको लागि हामीले रेट मेजर गऱ्यौँ भने है त्यसलाई भन्छौँ हामीले के अरे एभरेज रेट अफ रियाक्सन भनेर भन्छौँ। अब हेर जस्तै होइन यो भयो हाम्रो टाइम टी वानमा होइन रियाक्टेन्ट A1को कन्सन्ट्रेसन रहेछ, मानौँ A को कन्सन्ट्रेसन रहेछ A1। दिस इज द ग्राफ अफ के भनौँ त कन्सन्ट्रेसन भर्सेस कि टाइम। सो रियाक्टेन्टको कन्सन्ट्रेसन त के हुन्छ टाइमको साथ डिक्रिज हुन्छ, सबलाई थाहा छ है त। प्रोडक्टको कन्सन्ट्रेसन के हुन्छ अरे इन्क्रिज हुन्छ, बी इज प्रोडक्ट ए इज रियाक्टेन्ट। सो टाइमको साथ ए रियाक्टेन्ट कन्सन्ट्रेसन डिक्रिज, बी को के अरे इन्क्रिज हो कि नै। सो हेर मानौँ होइन T1 टाइममा ए को कन्सन्ट्रेसन रहेछ A1, दिस इज द कन्सन्ट्रेसन अफ के भन त A1 है। ए को कन्सन्ट्रेसन T1 टाइममा A1, T2 टाइममा ए को कन्सन्ट्रेसन A2। सेम वेमा यो प्रोडक्ट बी को होइन T1मा कन्सन्ट्रेसन B1 अनि T2मा के अरे B2। सो ए को कन्सन्ट्रेसन टाइम T1मा हेर त यति रहेछ कन्सन्ट्रेसन, हेर त A1 कन्सन्ट्रेसन रहेछ हो कि नै। अनि टाइम T2मा कन्सन्ट्रेसन के भयो A2 त डिक्रिज भयो कि नै। त ए को कन्सन्ट्रेसन डिक्रिज भइरहेछ अनि यो डिक्रिज हुँदाखेरि होइन सर्टेन टाइम लाग्छ के। सर्टेन टाइम भनेको दुईवटा टाइममा भनेको कन्सन्ट्रेसन A1बाट होइन कन्सन्ट्रेसन A2 हुनलाई सर्टेन टाइम लागेछ, सर्टेन मिनट लागेछ है, सर्टेन टाइम इन्टरभल छ यो दुईवटाको बिचमा है। सो यसरी हामीले होइन चेन्ज इन कन्सन्ट्रेसन बाई टाइम गरेर होइन इफ रेट निकाल्यौँ भने त्यस्ता रेट अफ रियाक्सनलाई के भन्छ हामीले एभरेज रेट भनेर भन्छौँ है। सेम हेर त टाइम T1मा बी को कन्सन्ट्रेसन भनेको B2 सरी के अरे B1 हेर त यति कन्सन्ट्रेसन हो। टाइम T2मा बी को कन्सन्ट्रेसन भनेको के अरे B2, त प्रोडक्टको कन्सन्ट्रेसन हेर त बढिरहेछ कि नै। T1मा यति मात्र छ, T2मा भनेको यति कन्सन्ट्रेसन हुन गयो, यहाँदेखि यहाँसम्म कन्सन्ट्रेसन हुन गयो T2मा, T1मा त यति कन्सन्ट्रेसन मात्र रहेछ हो कि नै। त बी को कन्सन्ट्रेसन के भइरहेछ चेन्ज भइरहेछ भनेको B2बाट के भइरहेछ B2बाट B1 भइरहेछ कन्सन्ट्रेसन हो कि नै। त सरी के अरे B1बाट कन्सन्ट्रेसन के भइरहेछ त B2 भइरहेछ, मतलब बी को कन्सन्ट्रेसन इन्क्रिज भइरहेछ र यो इन्क्रिज हुनलाई केही टाइम इन्टरभल लागेको छ है, सर्टेन टाइम इन्टरभल छ। त्यही भएर यसरी हामीले चेन्ज निकाल्यौँ भने है चेन्ज इन कन्सन्ट्रेसन बाई टाइम निकाल्यो रेट निकाल्यो भने त्यस्ता रेटले हामी के भन्छौँ त एभरेज रेट अफ रियाक्सन भन्छौँ है। र हामीले होइन एउटा कुरा अझै थाहा पाइराखौँ है, यो जुन डेल्टा टर्म युज गर्छौँ न हामीले डेल्टा है म्याथमेटिक्समा पनि पढ्यो होला, डेल्टा टर्म जुन युज गर्छौँ यो भनेको के को लागि रे जब हामी लार्ज चेन्ज हेर्छौँ, जब हामीले लार्ज चेन्ज हेर्छौँ है त। सो लार्ज चेन्जको लागि हामी डेल्टा युज गर्छौँ होइन। अनि यो स्मल डी भनेको के को लागि युज गर्छौँ रे भेरी भेरी स्मल चेन्जको लागि, जुन बेला टाइम इन्टरभल धेरै कम हुन्छ त्यही बेला जुन हामी चेन्ज निकाल्छौँ नि त्यही भनेको भेरी भेरी स्मल चेन्ज, र त्यसको लागि हामीले चाहिँ डेल्टा युज गर्छौँ है त, डेल्टा सिम्बल युज गर्छौँ। र लार्ज चेन्ज छ भने त लार्ज चेन्ज कुन बेला हुन्छ जब टाइम इन्टरभल के हुन्छ लार्ज हुन्छ। टाइम इन्टरभल कम भयो भने T1 र T2मा धेरै कम टाइम इन्टरभल भयो भने त्यो बेला भेरी स्मल चेन्ज हुन्छ, हो त्यो मेजर गऱ्यो भने त्यो के हुन्छ हामीले त्यसको लागि हामी चाहिँ स्मल डी युज गर्छौँ है त। ल सो हेरौँ त, सो हेर त ए टु बी ए रियाक्टेन्ट बीमा कन्भर्ट भइरहेछ। अब यसको लागि हामीले एभरेज रेट लेख्नु पऱ्यो भने के भन्छौँ, भर्खर हामीले फर्स्ट लेक्चरमा पढाएको थियौँ रेट अफ रियाक्सन भनेको के अरे चेन्ज इन कन्सन्ट्रेसन, चेन्ज इन कन्सन्ट्रेसन कसको रे रियाक्टेन्ट अर प्रोडक्ट बाई
टाइम। त चेन्ज भनेको के? चेन्ज भनेको के हुन्छ अरे? फाइनल माइनस इनिसियल कन्सन्ट्रेसन। फाइनल कन्सन्ट्रेसन माइनस के अरे? इनिसियल कन्सन्ट्रेसन। रियाक्टेन्टको छ भने रियाक्टेन्टको गर्ने, प्रोडक्टको छ भने प्रोडक्टको गर्ने। बाई के अरे? फाइनल टेम्परेचर के अरे? फाइनल टाइम माइनस इनिसियल टाइम भनेको T2 माइनस T1। सो फाइनल कन्सन्ट्रेसन माइनस इनिसियल कन्सन्ट्रेसन बाई फाइनल टाइम माइनस इनिसियल टाइम गर्ने, T2 माइनस T1 गर्ने है त। सो हेरौँ त। सो एभरेज रेट लेख्नु पऱ्यो भने के लेख्छौँ? सबसे पहिले लेख्ने माइनस, किन माइनस म भन्छु अहिले है। ल ए को होइन T2 टाइममा फाइनल कन्सन्ट्रेसन कति? A2। इनिसियल कन्सन्ट्रेसन कति छ? A1 बाई के अरे? T2 माइनस T1 भनेर लेख्छौँ। सेम वेमा प्रोडक्टको टर्ममा लेख्नु पऱ्यो भने के लेख्छौँ हामीले? प्रोडक्टको टर्ममा इक्वल्स टु प्लस फाइनल कन्सन्ट्रेसन B2 इनिसियल कन्सन्ट्रेसन B1। सो फाइनल माइनस इनिसियल कन्सन्ट्रेसन बाई के अरे? T2 माइनस T1 भनेर लेख्छौँ है। ल हेर, सो यो भयो हाम्रो फाइनल माइनस इनिसियल कन्सन्ट्रेसन, फाइनल माइनस इनिसियल कन्सन्ट्रेसन अफ प्रोडक्ट। यो माइनस साइनले के देखाउँछ होइन? माइनस साइनले देखाउँछ कि रियाक्टेन्टको कन्सन्ट्रेसन टाइमको साथ के हुन्छ अरे? डिक्रिज हुन्छ भनेर। यो प्लस साइनले के देखाउँछ कि यो प्रोडक्टको कन्सन्ट्रेसन टाइमको साथ इन्क्रिज हुन्छ भनेर है। सो हेर त, यसलाई हामीले होइन सिम्बलको फर्ममा रिप्रेजेन्ट गर्नु पऱ्यो भने के लेख्छौँ? माइनस डेल्टा ए माइनस डेल ए अपन डेल टी। सेम वेमा प्रोडक्टको लेख्नु पऱ्यो भने प्लस डेल्टा बी अपन के अरे? डेल्टा टी भनेर है त। ल सो दिस इज के अरे? एभरेज रेट। अब हेर, नोट पोइन्टमा के लेखेको छ कि चेन्ज इन कन्सन्ट्रेसन मे बी पोजिटिभ और नेगेटिभ। यसको मिनिङ के? ल हेरौँ त। यो जुन कन्सन्ट्रेसन छ यति हेरौँ है। ल जतिलाई अन्डरलाइन गरेको छु त्यही हेरौँ। के रियाक्टेन्टको कन्सन्ट्रेसन डिक्रिज भइरहेछ कि नै? इनिसियल कन्सन्ट्रेसन हेरौँ त A1 यति रहेछ, फाइनल कन्सन्ट्रेसन A2 भनेको कम भयो कि नै? दिस इज द A1 कन्सन्ट्रेसन, यो भयो A2। सो रियाक्टेन्टको कन्सन्ट्रेसन के हुन्छ अरे? चेन्ज इन कन्सन्ट्रेसन अफ रियाक्टेन्ट नेगेटिभ हुन्छ कि नै? र प्रोडक्टको कन्सन्ट्रेसन हेऱ्यौँ भने B2 माइनस B1, यो त बढिरहेछ, यो पोजिटिभ हुन्छ कि नै? हो। त चेन्ज इन कन्सन्ट्रेसन मे बी नेगेटिभ और पोजिटिभ, तर रेट अफ रियाक्सन जुन हुन्छ अलवेज पोजिटिभ। हेरौँ ल हेर, यो यति पार्ट रियाक्टेन्टको कन्सन्ट्रेसन के अरे? नेगेटिभ। त यो नेगेटिभ अनि यो इन्टु नेगेटिभ के हुन्छ? पोजिटिभ। सो रेट अफ रियाक्सन इज के? पोजिटिभ। ल हेरौँ, यो प्रोडक्टको कन्सन्ट्रेसन के आयो? पोजिटिभ, किनभने बढेर जान्छ हो कि नै? त B2 माइनस B1 पोजिटिभ, त पोजिटिभ इन्टु पोजिटिभ के हुन्छ? पोजिटिभ। सो रेट अफ रियाक्सन इज पोजिटिभ। सो चेन्ज इन कन्सन्ट्रेसन रियाक्टेन्टको नेगेटिभ, त नेगेटिभ इन्टु नेगेटिभ पोजिटिभ। चेन्ज इन कन्सन्ट्रेसन अफ प्रोडक्ट इज पोजिटिभ, पोजिटिभ इन्टु पोजिटिभ इज पोजिटिभ। सो रियाक्टेन्टको कन्सन्ट्रेसन नेगेटिभ, प्रोडक्टको कन्सन्ट्रेसन पोजिटिभ, तर रेट अफ रियाक्सन इज अलवेज के अरे? पोजिटिभ। ल यति थपेर राख्ने है। जेनरली न्युमेरिकल चाहिँ यहाँबाट सोध्दैन होइन, सोध्ने चलन छैन नेपालमा है त। उता अरू चाहिँ होइन निटहरूको इक्जामहरू दियो भने चाहिँ न्युमेरिकल चाहिँ सोध्ने गर्छ ग्राफबाट है। सोधे पनि हामीलाई के नै फरक पर्छ? T1 टाइममा कन्सन्ट्रेसन दिएको हुन्छ, T2 मा दिएको हुन्छ, अनि सोध्छ वाट इज द एभरेज रेट भनेर सकिन्छ है त। ल नेक्स्ट रहेछ हाम्रो के अरे? इन्स्टेन्टेनियस रेट भनेर। अब हेरौँ इन्स्टेन्टेनियस रेट भनेको के? त अहिले जुन हामीले पढ्यौँ T1 टाइममा A को कन्सन्ट्रेसन थियो A1, T2 टाइममा A को कन्सन्ट्रेसन थियो A2। त यो T1 देखि T2 आउनलाई केही टाइम इन्टरभल थियो होइन, र त्यसलाई हामीले भनेको थियौँ डेल्टा टी। र इफ टाइम इन्टरभल नै धेरै कम भइदियो भने हो, भनेको डेल्टा टी टेन्स टु 0 भइदियो भने, दुईटा टाइममा होइन इन्टरभल नै धेरै कम भइदियो भने के यो चेन्ज धेरै स्मल चेन्ज हुन्छ कि नै? हो। त इफ डेल्टा टी टेन्स टु 0 भयो भने, टाइम इन्टरभल धेरै कम भयो भने, त्यो बेला जुन हामी रेट निकाल्छौँ त्यसलाई भन्छौँ हामीले इन्स्टेन्टेनियस रेट भनेर है। सो इन्स्टेन्टेनियस रेट भनेको के अरे? इट इज मेजर्ड फर अ पार्टिकुलर इन्स्टेन्ट अफ टाइम है। जस्तै एट 2 सेकेन्ड, एट 3 सेकेन्ड, 4 सेकेन्ड हो, यस्तो पार्टिकुलर इन्स्टेन्ट अफ टाइममा हामी रेट मेजर गऱ्यो भने त्यसलाई के भन्छौँ? इन्स्टेन्टेनियस रेट भन्छौँ। त यसमा के हुन्छ अरे? डेल्टा टी के हुन्छ? डेल्टा टी टेन्स टु
0 भनेको टाइम इन्टरभल धेरै कम हुन्छ भनेर बुझ्नु पर्यो है। ल हेरौँ, यहाँ ग्राफबाट हेरौँ के कन्सन्ट्रेसन रियाक्टेन्टको घटिरहेछ, ल घटिरहेछ, दिस इज रियाक्टेन्ट ए भयो, यो रियाक्टेन्ट भनेको बी भयो, बी को कन्सन्ट्रेसन, यो रियाक्टेन्ट ए भयो, यो यो के अरे प्रोडक्ट भनेको बी भयो। त्यही माथिकै रियाक्सनको हामीले त इन्स्टेन्टेनियस र के अरे एभरेज रेटको बारेमा कुरा गर्दैछौँ, यही ए टु बी भनेर है त। रियाक्सन लेखिदिइरहेको छु, रियाक्सन के छ राम्रो, ए गिभिङ बी, ए गिभिङ के अरे बी। सो हेर त, सो इन्स्टेन्टेनियस रेट कसरी निकाल्ने हो हेर है। एउटा के हुन्छ होइन, जस्तै यो हाम्रो रियाक्टेन्टको कन्सन्ट्रेसन भयो, के गर्ने एउटा पोइन्ट लिने ग्राफमा है, कन्सन्ट्रेसनमा के गर्ने एउटा पोइन्ट लिने, अनि यहाँ चाहिँ एउटा के अरे टेन्जेन्ट ड्र गर्ने, के ड्र गर्ने टेन्जेन्ट। सो दिस इज द टेन्जेन्ट, यो भयो तिम्रो टेन्जेन्ट है। सबले पढ्यो होला टेन्जेन्ट कसरी ड्र गर्ने भनेर म्याथमा। सो के गर्ने पोइन्ट एउटा लिने, यो पोइन्टमा के गर्ने टेन्जेन्ट ड्र गर्ने, अनि यो टेन्जेन्टको ग्राफ निकाल्ने, के अरे स्लोप निकाल्ने है। ग्राफमा के गर्ने टेन्जेन्ट ड्र गर्ने, अनि यो टेन्जेन्टको के गर्ने रे स्लोप निकाल्ने। टेन्जेन्टको जति स्लोप हुन्छ नि द्याट विल बी द के अरे इन्स्टेन्टेनियस रेट भनेर बुझिन्छ। सो इन्स्टेन्टेनियस रेट इक्वल्स टु के अरे स्लोप अफ टेन्जेन्ट भनेर बुझ्नु पर्यो हामीले है त। स्लोप अफ के अरे टेन्जेन्ट, स्लोप अफ के टेन्जेन्ट है, स्लोप अफ टेन्जेन्ट। अहिले होइन स्लोपको फर्मुला थाहा छ के हुन्छ अरे टेन थिटाको बराबर हुन्छ। यो थिटा इज के अरे थिटा इज एङ्गल मेड बाई टेन्जेन्ट विथ द पोजिटिभ एक्स डाइरेक्सन है, विथ द के अरे पोजिटिभ एक्स डाइरेक्सन। त जेनरली होइन उता होइन निटहरूको इक्जाम दियो भने उतातिर होइन यो टेन्जेन्टले एक्स एक्सिससँग पोजिटिभ एक्स एक्सिससँग होइन कति एङ्गल बनाएको छ भनेर दिएको हुन्छ है। थिटाको भ्यालु दिएको हुन्छ, थिटाको भ्यालु दियो भने टेन थिटा गरेर हामीले के निकाल्न मिल्छ स्लोप निकाल्न मिल्छ, र स्लोप जति आउँछ द्याट विल बी द के अरे इन्स्टेन्टेनियस रेट भनेर हामीले बुझ्नु पर्यो है। ल अर्को तरिकाले हामीले कसरी भन्न मिल्छ हेर त, के हामीले इन्स्टेन्टेनियस रेट इक्वल्स टु एभरेज रेट भनेर भन्न मिल्छ कि नै मिल्छ, तर त्यसमा डेल्टा टी के हुनु पर्यो टेन्स टु 0 हुनु पर्यो है। सो हामीले यसरी लेख्न मिल्छ हेर, रियाक्टेन्टको केसमा हामीले होइन डेल्टा ए अपन डेल्टा टी भनेर लेख्न मिल्छ है, तर यसमा पनि के हुनु पर्यो डेल्टा टी टेन्स टु 0 हुनु पर्यो। प्रोडक्टको है प्रोडक्टसँग होइन प्रोडक्ट रिलेटेड पनि लेख्न मिल्छ हामीले कि प्लस डेल्टा बी अपन के डेल्टा टी भनेर लेख्न मिल्छ, यसरी लेख्न मिल्छ, तर यसमा पनि के अरे डेल्टा टी टेन्स टु के लेख्छौ 0 हुनु पर्यो है। सो अब यसरी एभरेज रेटको टर्ममा त लेख्यो, डेल्टाको टर्ममा त लेख्यौँ हामीले, फाइनल चेन्ज इन कन्सन्ट्रेसन अफ रियाक्टेन्ट बाई टाइम हो कि नै, तर डेल्टा टी टेन्स टु के 0, यता डेल्टा टी टेन्स टु के 0 है। भर्खर पढेको इफ चेन्जेस स्मल छ भने हामीले डेल्टा नलेखेर के लेख्छौँ रे डी भनेर लेख्छौँ हो कि नै। सो यसरी डेल्टा ए अपन डेल्टा टी नलेखेर होइन डाइरेक्ट हामीले इन्स्टेन्टेनियस रेटलाई के लेख्न मिल्छ हेर त, डाइरेक्ट हामीले होइन इन्स्टेन्टेनियस रेटलाई लेख्न मिल्छ हामीले के अरे माइनस डिए अपन डिटी रियाक्टेन्टको टर्ममा लेख्नु पर्यो भने, र प्रोडक्टको टर्ममा लेख्नु पर्यो भने के लेख्छौँ प्लस डिबी अपन के अरे डिटी भनेर लेख्न पर्छ है त। ल यसरी हामीले लेख्न मिल्छ। सो इन्स्टेन्टेनियस रेट लेख्नु पर्यो भने डी युज गर्ने, एभरेज रेट लेख्नु पर्यो भने डेल्टा युज गर्ने। तर इन्स्टेन्टेनियसमा पनि इफ डेल्टा युज गर्यो भने यहाँ चाहिँ भन्नुपर्ने हुन्छ कि डेल्टा टी टेन्स टु के अरे 0, टाइम इन्टरभल के छ अरे धेरै कम छ भनेर लेख्नु पर्यो है। ल सो दिज आर दि के अरे क्लासिफिकेसन अफ रेट अफ रियाक्सन अन द बेसिस अफ के अरे अन द बेसिस अफ टाइम इन्टरभल, अन द बेसिस अफ के अरे टाइम इन्टरभल है। ल एउटा अझै छ कन्सेप्ट, यो पनि हामी बुझिराखौँ है त। ल हेरौँ त, नत्र यो यति राखौँ। अब चाहिँ यता नेक्स्ट लेक्चरमा बरु यो रिलेसन पढौँ हामी रेट अफ रियाक्सन र रेट अफ अ पार्टिकुलर स्पेसिसको है त। ल थ्याङ्क यू भेरी मच है फर वाचिङ। अनि केही त्यस्तो छ फिडब्याक भने कमेन्ट सेक्सनमा चाहिँ फिडब्याक दिनु होला है, राम्रो छ भने राम्रो भन्नु होला होइन, केही सुधार्नु पर्ने छ भने नि भन्नु होला है त। ल थ्याङ्क यू भेरी मच।
सी यू नेक्स्ट टाइम इन द नेक्स्ट लेक्चर।